नमस्ते सबैजनालाई। आज डेली कति ब्लग बनाउने भनेर चाहिँ मैले के सोचे आज कि नयाँ गरौँ अडियन्सहरूको लागि कि नयाँ राम्रो कुराहरू सेयर गरौँ एक्सपिरियन्सहरू सेयर गरौँ भन्ने कुरा लाग्यो। ब्लग पनि एक्सपिरियन्सै हो, यो पनि एक्सपिरियन्स हो, आफ्नो लाइफ एक्सपिरियन्स त मैले अगाडि नै मेरो भिडियोमा छ, जस्ट वाच इट होइन। अब म चाहिँ तिमीहरूलाई के भन्छु आज जबको बारेमा भन्छु, जब के कस्तोमा जब गर्ने होइन, जब भन्ने के हो, जबको रियल मिनिङ के हो। कतिपय मान्छेहरूले अहिले चाहिँ हाम्रो यङ्स्टरहरू टोटल्ली कन्फ्युज छन् यो जेनेरेसनमा चाहिँ होइन, र जब भन्नेपछि के हो, रियल मिनिङ अफ जब के हो, त्यो चाहिँ म अब भन्न गइरहेको छु। एकदम राम्रोसँग चाहिँ तिमीहरू कान खोलेर सुन, जब भनेको चाहिँ टोटल्ली चाहिँ बोझ हो। अगेन रिमेम्बर होइन, जे ओ बी जबको ठ्याक्कै अपोजिट के हुन्छ, बिओजे बोझ हुन्छ, जब भनेको बोझ हो। जब भनेको बोझ कसरी हो कि जब तिमीहरूसँग राम्रो क्वालिफिकेसन हुँदैन, जब राम्रोसँग एउटा तिमीहरूको आफ्नो एउटा केही क्वालिफिकेसन हुँदैन होइन, तिमीहरू चाहिँ के गर्छौ त तिमीहरूलाई चाहिँ जहाँ गए पनि तिमीहरूलाई कोल पेला जस्तरी तिमीहरूलाई पेलिदिइहाल्छ। त्यही भएर चाहिँ जब पाउनको लागि चाहिँ पहिला तिमीहरू के क्वालिफाई हो, न त तिमीहरू के आफ्नो बिजनेस गर होइन। तर इन्डियामा चाहिँ तिमीहरूलाई हामी नेपाली जस्तो मान्छेहरूलाई चाहिँ पक्का पनि त्यहाँ घुम्ने नघुम्ने ठाउँमा पेलिहाल्छ है, यो गर्यो गर्यो त्यसै पनि तिमीहरूले देखे पनि होइन, ए भाइ यो साफ गर्न, ए भाइ वो साफ गर्न यस्तरी भन्छ। जब भनेको त्यो, तर रियल मिनिङ अफ जब के हो त, एउटा सेटिस्फाई हुनु होइन, त्यहाँमा चाहिँ आफ्नो लङ टर्म देख्नु, त्यहाँमा चाहिँ आफ्नो ग्रोथ देख्नु, त्यस्तोलाई भन्छ जब। तर इन केस अफ इन्डियामा चाहिँ के छ, नेपाली मान्छेहरूको लागि म चाहिँ के दर्शाइरहेको छु भनेपछि, नेपाली मान्छेहरूले के फेस गरिरहेछ इन्डियामा आएर, त्यसरी नेपाली मान्छेहरू यहाँ चाहिँ पेलिँदैछ। बेरोजगारहरू त पक्कै पनि नेपालमा धेरै छन्, यहाँ रोजगार छन्, तर रोजगार भएर पनि आफ्नो चाहिँ तिनीहरू के छैन, ह्याप्पिनेस छैन। तर एउटा गुड लाइफ, एउटा सस्टेनेबल लाइफका लागि के चाहिन्छ, फर्स्टमा ह्याप्पिनेस। ह्याप्पिनेस के भएर आउँछ त, सेटिस्फाई। त्यसैले जब सानोतिनो जबमा नझुन्ड्यौ क्या, त्यहाँमा तिमीहरूको ग्रोथ हुन्न, तिमीहरू भ्यालु त तिमीहरूको बढ्दै बढ्दैन, झन् भ्यालु लेस हुन्छ, तिमीहरू भएको भ्यालु पनि त्यहाँ घट्छ। इभन मेरो पनि घट्यो, म होटल म्यानेजमेन्टको टपर हो नि, ये क्या टप गरेगा यार, ये गाडी धोता है, ये इधर साफ करता है, ये वो साफ करता है भन्नु चाहिँ झन् भ्यालु घटाइदिन्छन् क्या। तर डोन्ट जज बाई इट्स कभर भन्छन् नि, त्यो चाहिँ आफ्नोमा सेल्फ डिसिप्लिन चाहिँ राखिराख, त्यो चाहिँ काम आउँछ होइन। म भनिरहेको छु अझै पनि, जब भनेको बोझ कि आफ्नो स्टार्टअप गरहरू सानो, म त अब ठेला लगाएर पनि केही न केही चलाइहाल्छु, तिमीहरू पनि केही न केही आफ्नो सानो स्टार्टअप भए पनि फ्यामिली बिजनेस सम्हालिदेऊ, र केही न केही आफ्नो स्टार्टअप पनि गर क्या। म त्यो भन्छु, जब चाहिँ तिमीहरू कहिले पनि नगर, यस्तो जब गर जसमा चाहिँ तिमीहरूको ग्रोथ हो, केही स्किल्सहरू डेभलप हो, एक्सपिरियन्स तिमीहरूको यसमा राम्रो होस् होइन, तिमीहरूको लाइफ एकदम गुड होस् के, त्यस्तो जब खोज्नु। यो बोझवाला जब चाहिँ यो इन्डियामा राम्रो छ नसोच्नु, रेयरली के रेयरली 100 में 1% धोनी हुन्छ, 100 में 1% बाहुबलीको डाइरेक्टर हुन्छ, त्यस्तो हुन्छ। यहाँ 100 को 100 मान्छेले मिल्दैन नि सफलता होइन। त्यही भएर चाहिँ यति मेरो आजको एक्सपिरियन्स थियो। नेक्स्ट चाहिँ अब ब्लग बनाउने कि यस्तो एक्सपिरियन्सहरू सेयर गर्ने, तल कमेन्ट गर होइन। तर म चाहिँ के सोच्छु भने, ब्लग बनाउनु भन्दा चाहिँ तिमीहरूलाई के गर्नु पर्ला, एक्सपिरियन्स सेयर गर्दा चाहिँ झन् बेटर होला भन्ने कुरा लाग्छ। आजलाई यति नै, हस्त धन्यवाद, म चाहिँ अब लिभ हुन्छु, थ्याङ्क यू।